नेत्र विक्रम चन्द विप्लव समूहका नेता धर्मेन्द्र बास्तोलालाई सर्वोच्च अदालतले रिहा गर्न आदेश दिएको थियो। आदेश अनुसार रिहा पनि भए तर लगतै सर्वोच्च परिसरबाटै बास्तोलालाई प्रहरीले पक्राउ गर्यो। सरकार प्रतिबन्धित नेकपा बीच वार्ताको चर्चा भइरहेका बेला आजको घटनाले विप्लव समूह रुष्ट बनेको छ। सोमबार सर्वोच्च अदालतमा दर्ता भएको बन्दी प्रत्यक्षीकरण ट्विटमाथि सुनवाई गर्दै न्यायाधीश मीरा खड्का र सुषमा लता माथिमाको इजलासले बास्तोलालाई रिहा गर्न आदेश दिएको हो। थुनामा राख्दा बाध्यात्मक रूपमा पालना गर्नुपर्ने कानुनी कार्यविधि पालना नगरी म्याद थप माग गर्दा र दिँदा के कुन प्रयोजनको लागि म्याद थप गरिएको हो भन्नेसम्म पनि उल्लेख नगरी केवल फरक विचार र आस्था राखेका कारण पक्राउ गरेको देखिएको सर्वोच्चले उल्लेख गरेको छ। सर्वोच्चले बास्तोलालाई थुनामा राख्दा न्यायिक दृष्टिकोणबाट उचित नदेखिने भन्दै बन्दी प्रत्यक्षीकरण रिट जारी गरेको हो। सर्वोच्चले बास्तोलालाई बिना आधार र कारण थुनामा राखेकोमा यसअघि पनि बन्दी प्रत्यक्षीकरण रिट जारी भएको र अहिलेसम्म थुनामा राखेको भन्दै असन्तुष्टि जनाएको छ। तर रिहा गरे लगत्तै आजै पक्राउ गरेपछि सरकारको नियतमाथि प्रश्न उठ्न थालेको छ। बास्तोलाको तर्फबाट बहस गरेका अधिवक्ता सन्तोष कोइरालाले सरकारले यसरी रिहा भए लगत्तै पक्राउ गरेर वार्ताको वातावरण बिथोलीको आरोप लगाएका छन्। यो जब सत्ताले आफ्नो सङ्कट अनुभूति गर्छ र आफ्नो सङ्कटलाई टार्नलाई आफ्नो विरोधीहरूलाई दबाउने हरकत अन्तर्गत उसले यो एउटा नयाँ चाल चलेको छ। यही स्थितिमा वार्ता सरल र सहज रूपमा हामीले जसरी लिएका छौँ यो स्थितिमा वार्ता हुन्छ भन्ने कल्पना गर्न सकिँदैन। उता नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सिके राउत र प्रतिबन्धित नेकपासँग वार्ता भइरहेको दावी गरेका छन्। कुनै समयमा यो देशलाई नै विखण्डनमा लैजान खोज्ने सिके राउत र हिंसाको बाटो रोजेको विप्लवलाई सरकारले वार्तामा ल्याउने प्रयास थालेको दावी गरेका हुन्। नेकपा भनिने विप्लव समूहसँग पनि वार्ताको तयारीलाई अगाडि बढाएको छ। हाम्रा निरन्तरका प्रयत्न पश्चात उहाँले अस्ति वक्तव्य जारी गर्नुभएको छ, सरकारले सहज वातावरण बनाइदियो भने हामी वार्तामा बस्न तयार छौँ। सरकारको कुनै शर्त छैन। तर वार्ताको लागि सकारात्मक देखिँदा पनि पक्राउलाई निरन्तरता दिने सरकारको दोहोरो नीतिले भने वार्ता हुने सम्भावना घट्दै गएको छ। दुई दिन अघि मात्रै विप्लवले विज्ञप्ति निकालेर सरकारसँग वार्ताको लागि तयार रहेको जानकारी गराएका थिए। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विप्लवसँग वार्ताको तयारी भइरहेको बताएका थिए। तर आजै अदालतले रिहा गर्न आदेश दिएका नेतालाई पक्राउ गरेर सरकारले वार्ताप्रति बेवास्ता गरेको सङ्केत दिएको छ।